शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी सबै बाँकी कामहरू वृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार समाधान गर्न सरकार दृढ र प्रयत्नशील छ बेपत्ता प्यारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिर्मण तथा मेलमिलाप आयोगको सिफारिस समेतका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनस्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ र यसै सदनमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन र दुवै आयोग सम्बन्धी विधेयक संशोधन प्रक्रियामा छ र मैले सरकारको तर्फबाट यो विषयमा वृहत राजनीतिक सहमतिको निम्ति निरन्तर प्रयास गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु किनकि विस्तृत शान्ति सम्झौतासँग सम्बन्धित र संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आउँदा जे जति परिवर्तन भएका छन् त्यसमा सहमत सबै राजनैतिक सहयात्रीहरूको सहमतिबाट नै यो विधेयकलाई पारित गर्ने र अनि शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो पुरा गर्न सरकार दृढ सङ्कल्पित रहेको म जानकारी गराउन चाहन्छु जगन एउटा कुरा म आज यस सम्मानित सदनलाई के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला विस्तृत शान्ति सम्झौता भयो र यसै हलमा हामीले सात राजनीतिक दलको तर्फबाट दिवंगत गिरिजा प्रसाद कोइरालाले र तत्कालीन विद्रोही पक्षको तर्फबाट मैले हस्ताक्षर गर्दै गर्दा हाम्रो एउटा बहस भएको थियो हामीले विस्तृत शान्ति सम्झौता गरिसकेपछि र त्यो विस्तृत शान्ति सम्झौतालाई अन्तरिम संविधानको अङ्ग पनि बनाइसकिएपछि अब यो बेपत्ता छानबिन गर्ने कुरा या सत्य निरूपण र मेलमिलाप कायम गर्ने कुरालाई एकैचोटि सकिनुपर्छ भन्ने बहस पनि त्यति बेला भएको थियो सात राजनीतिक दल र तात्कालीन विद्रोही पक्षको बिचमा अझ मुख्यत नेपाली कङ्ग्रेसका सभापति तथा ता ता तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो समस्यालाई बाँकी राखिराख्नु उचित हुँदैन भन्ने धारणा राख्नुहुन्थ्यो हु। र उहाँले पटक मट पटक मलाई सुझाव दिने गर्नुहुन्थ्यो कि हामीले यसलाई फर्गिबन्ड फर्गेट गरौँ अब जे भयो भयो हामी अब शान्ति सम्झौतामा आइसकेपछि फेरि छानबिन गर्ने दोषीलाई कारवाही गर्ने कुरातिर लाग्दा त्यसले शान्ति प्रक्रियामा नै अप्ठ्यारो आउन सक्छ भन्ने गर्नुहुन्थ्यो हु। मैले विद्रोहीको एक हस्ताक्षरकर्ताको नाताले मैले त्यसो गर्न हुँदैन भन्ने गर्दथेँ र जगन्ने अपराधमा संलग्नलाई कुनै पनि प्रकारको उन्मुक्ति नदिने प्रतिबद्धता सहित मैले दिवंगत गिरिजाप्रसाद कोइराला आदरणीय नेतालाई त्यसको निम्ति कन्भिन्स गरेको थिएँ म आज यो सम्मानित सदनलाई यो जानकारी होस् भनेर म यो कुरा प्रष्ट गर्न चाहन्छु द्वन्द्वकालीन विषयका मुद्दाहरूमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभि उचित निष्कर्षमा पुर्याउन पनि म यो सम्मानित सदनसँग अनुरोध गर्न चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि धेरै मेहनत गरेर अहिले यो विधेयक जो यहाँ विचाराधीन छ त्यसमा राजनैतिक सहमति बनाउने निकै ठुलो प्रयाससहित प्रमुख राजनीतिक दलहरूको बिचमा एक किसिमको समझदारी यसलाई सहमतिबाट टुङ्ग्याउने समझदारी भएको जानकारी पनि म गराउन चाहन्छु कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारुवाट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेस गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने सा भित्र पर्छु म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने सा भित्र पर्छु तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु र हामी अहिले पनि त्यो आ सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ त्यस्तै तराई मधेस र थरुवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असिलो पनि हुन सक्दछ तर मैले यहाँ जानकारी गराइसकेँ यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ देशको शान्ति सुरक्षा र अमन चयनमा खल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तरे अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप, आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट त्यसको हिसाब किताब त्यहाँ को को थिए को कोले लिए भन्ने सबै रिकर्ड रहेको कुरा म मा, मान्ने सदस्यलाई जानकारी गराउन चाहन्छु र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतको प्रका सरी रामशरण महत प्रकाश चरण होइन प्रकाश चरण त अहिले हुनुहुन्छ राम महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोन्मेन्टमा हजारौँ लडाकुहरू राखेर रा, देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ यो पहिलो पाटो म प्रष्ट गर्न चाहन्छु र यदि त्यस्तो केही छ छा, छानबिन गर्नुपर्छ छा, भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा दुई हजार अडचालिस सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय नागरिकता सम्बन्धी विषयको संवेदनशीलताबारे हामी सबै विज्ञ नै छौँ र योभन्दा अगाडिको सदनबाट प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट समेत जन्मसिद्ध बाउ आमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ पहिलोपटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा यो कुरा पनि हामी सबैको जानकारीमा छ र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ तर दोस्रो पटक राष्ट्र तात्कालीन सम्मानित राष्ट्रपतिजीले न त्यसलाई खारेज भनियो न त्यसलाई फेरि फिर्ता पठाउने कुनै प्रावधान थियो न त्यसलाई अरू केही गर्न सकिने स्थिति नै थियो खालि प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता मात्रै थियो संविधानले कहीँ कतै ठाउँ दिएको थिएन तर राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ न फिर्ता न खारेज न अरू कुनै बाटो त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद कानुनविद राजनीतिज्ञहरूसँग छलफल चलिराखेको छ र म के कुरा प्रश्न गर्न चाहन्छु भने हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महानयाधिवक्ता अहिलेका महान्यायाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो र त्यो सुझावको आधारमा मैले सामान्य राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद बीद, संविधानविदहरूको राय लिएर रा, मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ र अब यही सदनमा दुईटै सम्भावना म देख्छु त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो अर्को बाटो फेरि यही सदनबाट नै अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुनसक्छ या अर्को क्याबिनेटबाट डिसिजन गरेर रा, राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुनसक्छ तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन् फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मान्ने सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ भ्रष्टाचारलाई कुनै किसिमलेबाट कुनै किसिमबाट पनि छुट दिनु हुँदैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कारण गरी सबै प्रकारका अनियमितता विकृति र विसङ्गतिलाई अन्त्य गर्ने दृढ इच्छा शक्तिको साथ सरकार अगाडि बढिरहेको जानकारी म गराउन चाहन्छु अहिले यहाँ कतिपय सन्दर्भमा के भन्ने र प्रचार गर्ने पनि गरिएको छ भने यो नक्कली भुटानी शरणार्थीको इस्युलाई मात्रै सरकारले ध्यान दिएको छ कि भन्ने किसिमले प्रचार गरिएको छ म मान्ने सदस्यको प्रश्नको उत्तर दिँदै यो सम्मानित सदनलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले यो नक्कली भुटानी शरणार्थीको इश्यू मात्रै होइन अन्य तमाम विगतका ठुल्ठुला घटना जो विवादमा रहे ती सबैको छानबिन गर्ने कुरा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ठुल्ठुला केसहरूलाई छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने कुरा अनि राजस्वमा भएका ठुल्ठुला चलखेलहरूलाई छानबिन गर्ने कुरा अनि अरू पुँजी बजारसँग सम्बन्धित ठुल्ठुला सेटिङहरूलाई भत्काउने कुरा सरकारले सुरु गरिसकेको जानकारी म गराउन चाहन्छु त्यसकारण यी भ्रष्टाचारसँग सम्बन्धित विषयका निम्ति आवश्यक परे ऐनहरूमा संशोधन गर्ने आवश्यक ऐनहरू निर्माण गर्ने कुरालाई पनि अगाडि बढाउन जरुरी छ यथार्थमा आज देश जसरी आर्थिक राजनैतिक सांस्कृतिक रूपले पनि गम्भीर अप्ठ्यारो स्थितिबाट गुज्रिनु परेको छ त्यसको एउटा र भन्न सकिन्छ मुख्य कारण संस्थागत भ्रष्टाचार नै हो चौतर्फी भ्रष्टाचार र विकृतिले गर्दा देश निकै अप्ठ्यारो ठाउँतिर जान थालेको हुनाले म यो सम्मानित सदनसँग र यसका सबै राजनीतिक नेतृत्वसँग अपिल गर्न चाहन्छु हामीलाई अहिले एउटा अवसर छ आफूलाई सच्याउने राजनीतिक दलहरू यो सम्मानित सदनलाई पनि एउटा ठुलो ऐतिहासिक अवसर छ भ्रष्टाचार र विकृतिका विरुद्ध विसङ्गतिका विरुद्ध एउटा नयाँ अभियानको थालनी गरेर देशलाई एउटा साँच्चै लोकतन्त्र र गणतन्त्र जनताको लागि देशको लागि विकासको लागि समृद्धिको लागि सुशासनको लागि सबैभन्दा राम्रो व्यवस्था हो भन्ने प्रमाणित गर्ने एउटा अवसर हामीलाई प्राप्त छ यो अवसर हामी कसैले घुम्न नदिउँ भनेर म अपिल गर्न चाहन्छु लाल आएको प्रतिवेदनबारे मैले अघि नै प्रष्ट गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले तर त्यसमा जे व्यवहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु र राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु खालि थरुवट आन्दोलनसँग सम्बन्धित मात्र होइन मधेस मा आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु तपाईँले रेशमलाल चौधरीको बारेमा जसरी प्रष्टसँग प्रश्न राख्नु भएको छ म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रष्ट पारिसकेको छु सरकार पुरै दृढ छ कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन कुनै पनि अपराधीलाई छुट दिइने छैन यति भनिसकेपछि म मा मान्ने सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रश्न गर्न चाहन्छु भने यो केस चाहिँ यो इस्यु भनौँ मुद्दा अब कुनै पार्टी विशेषको सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन यो आम जनताको विषय भइसकेको छ यो विषय राष्ट्रिय मात्रै होइन यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्ने सदस्यले कुनै शङ्का गर्नु पर्दैन यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु मैले खोप विश्वविद्यालय आफैले पनि गएर त्यसको अध्ययन अनुगमन गरेको छु मेरो रुचि छ त्यसमा त्यस कारण यसलाई अगाडि बढाउने कुरामा